नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, भूकम्पमा धरहरा फेदैदेखि ढलेपछि धरहराको पुनर्निर्माण थालिएको पनि 3 वर्ष बित्यो, तर धरहरा निर्माण हात्ती छिर्यो पुच्छ अड्कियो भने जस्तै भइरहेको छ। दर्शकवृन्द, हुन त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुब रहर लागेपछि अपुरै धरहरा उद्घाटन गरियो। पुरै नबने पनि उद्घाटन नै गरिसकेपछि अब बाँकी रहेको काम केही दिनमा सकिएला नि, अनि सर्वसाधारणले 6 वर्षपछि फेरि धरहरा चढेर काठमाडौँ निहालौँला भन्ने सपना बुनेका थिए। तर बाँकी काम सिद्धिनु त कता हो कता। त्यस बेला ओलीलाई उद्घाटन गर्ने वातावरण बनाउन हतार पतार गरी बनाइएका संरचनाहरू समेत भत्किन थालिसकेका छन्। समय चक्रको सुरुमा हेरौँ यो रिपोर्ट। लामो रस्साकसी र तिगडमबाजीपछि 3.5 वर्ष अघि सुरु भएको धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन। जता हेर्यो त्यतै ह्वाङ्ग छ। धरहरा बनाएको जस लिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतार गत वैशाख 11 गते उद्घाटन गरेका थिए। तर उद्घाटन गरेको 1 वर्ष बित्नै लाग्दा समेत धरहरा सर्वसाधारणका लागि खुल्ला हुन त परको कुरा, काम नै अझै 25% भन्दा धेरै बाँकी छ। तेस्रो पटक थपिएको म्याद अनुसार यही चैत मसान्तसम्ममा काम सकिनु पर्ने हो, तर अझै 1 वर्ष काम सकिने छाँट छैन। जता हेर्यो उतै ह्वाङ्ग छ। न धरहराको तल्लो क्षेत्र नै क्लियर भएको छ, न त रङरोगन, लाइटिङ, पार्किङ, संग्रहालय, गार्डन लगायतको काम नै सकिएको छ। लामो रस्साकसी र तिगडमबाजीका बीच सुरु भएको धरहरा निर्माण अन्ततः अझै पनि केही समय लाग्ने भएको छ र गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसके पनि यसको निर्माणको काम भने अझै सकिएको छैन। गत मङ्सिरबाटै आम सर्वसाधारणको लागि खुल्ला गरिने भनेको धरहरा अझै बन्नको लागि 1.5 वर्ष लाग्ने निर्माण कम्पनीले बताएको छ। 2 वर्षभित्र काम सक्ने गरी 2075 असोज 14 गते जीआईईटीसी रमन जेबीले 3 अर्ब 8 करोड 11 लाख रुपियाँमा ठेक्का पाएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले 2075 पुस 12 गते शिलान्यास गरेका थिए। शिलान्यासको करिब 28 महिनापछि 60% मात्रै काम सकिएको अवस्थामा ओलीले धरहराको उद्घाटन गरे। उद्घाटनका लागि हतार धरहराको गजुर तयार पार्न खोज्दा कैयौं काम कमर्सल भएको स्वयं इन्जिनियरहरू बताउँछन्। उबेला हतार काम गरेर उद्घाटन गराएपछि सुस्ताएको ठेकेदार पक्ष काम गर्न भन्दा अहिले म्याद थप्नतर्फ दौडधुप गरिरहेको छ। आगामी पुस मसान्तसम्म म्याद थपिदिन निर्माण कम्पनी जीआईईटीसी रमन जेबीले भवन विभागसँग अपिल गरेको छ। टाइम त हामीलाई यो चैत मसान्तसम्म दिएको छ हैन, त्यसको लागि हामीले निवेदन दिएको छौँ। त्यही बारे नै अब मिटिङ छलफल भएको छ हाम्रो चाहिँ हैन। अब हामीलाई चाहिँ अब 1 वर्ष जति चाहिन्छ भने हामीले भनेको छौँ। उहाँले चाहिँ अब यो अलिक टाइम चाहिँ तपाईँ 9 महिना सकाउन भनेपछि त्यसरी कुरा भइरहेछ। पुस मसान्तसम्म दिने चाहिँ कुरा भइरहेछ। सम्झौता अनुसार 2077 पुसमा धरहराको काम सक्नुपर्ने थियो, तर पटक गरेर 15 महिना म्याद थप्दा समेत धरहराको काम अझै अपुरै छ। 3 पटक म्याद थप्दा समेत काम नसकेको ठेकेदार कम्पनीले अझै 9 महिना म्याद थपिदिन आग्रह गरेको छ। समयमै साइड उपलब्ध नहुनु र कोभिड-19 लगायतका कारणले आयोजना तोकिएको समयभित्रै निर्माण सम्पन्न गर्न नसकिएको ठेकेदार पक्षको दाबी छ। होइन, ठेक्काको त्यो जुन 2 वर्षमा हुने चाहिँ काम चाहिँ तपाईँको 42 रुपियाँ हामीले चाहिँ ओपन गरिदिएको भए हामी चाहिँ स्ट्रक्चर भ्याउँथ्यौँ, नभ्याउने। अब कोभिड भयो, यो कुराले अलिक टाइम थप गर्दाखेरि त्यो बेला फिनिसिङ काम सकिन्थ्यो कि। अहिले तपाईँ देख्नुभएको छ उताको स्ट्रक्चर कामै सकेको छैन होइन। अब यहाँ सुन्दारको काम गर्नु पाएको छैन हामीले, होल धरहराको के गर्ने त्यो अत्तो छैन। गत वैशाख 11 गते धरहराको सबै पूर्वाधार तयार नहुँदै हतार उद्घाटन गरिएको थियो। ओलीले उद्घाटन गर्नु अघिसम्म धरहरा निर्माणको काम दैनिक 400 भन्दा धेरै कामदारले दिन रात नभनी 24 घण्टा काम गर्थे। निर्माण कम्पनीका अनुसार अहिले भने करिब 175 देखि 200 जना कामदारले काम गरिरहेका छन्। ठेकेदारले काममा सुस्तता देखाए पनि भवन विभाग भने पुनः म्याद थपिदिने तयारीमा छ। अन्तिम पटक भनेर केही शर्त राखेर म्याद थपिदिने र धरहराको काम टुङ्ग्याउने निचोडमा भवन विभाग पुगेको छ।
अब उहाँहरूले माग्नु भएको पुष्ण शान्तसम्म माग्नु भएको छ। पुष्ण शान्तलाई पनि हामीले फेज वाइजको पुष्ण शान्तसँग जानु पर्ला नपर्ला त्यो विषय हामीले हेर्दैछौँ। उहाँहरूले मागेको चाहिँ पुष्ण शान्तसम्म हो, तर बिना कारणको म्याद थप्ने कुरो हुँदैन। त्यसको लागि चाहिँ उहाँहरू सर्टेन लिमिटेड ड्यामेज लगाएर जानुपर्ने हुन्छ। चौथो पटक थपिएको म्यादमा पनि काम सकिन्छ सकिन्न अझै भन्न सकिने अवस्था छैन, किनकि ठेकेदारले काममा देखाएको सुस्तता र अझै बाँकी रहेको कामको हिसाब गर्दा 9 महिना समय थपिए पनि समयमै काम सकिन मुस्किल छ। के काम अझै बाँकी छ? काम नसकिँदै हतार हतार लिफ्ट जोडेर उद्घाटन गर्दा धरहराको भर्याङ नै बनिसकेको थिएन, जुन काम अझै बाँकी छ। रङरोगन, लाइटिङ र सूचना प्रविधि सम्बन्धी काम बाँकी नै छ। धरहराको टावर मुनि बनिरहेको 3 तले भूमिगत पार्किङको काम अझै सकिएको छैन। संग्रहालयको काम पनि बाँकी नै छ। प्रशासनिक भवन बनिसकेको छैन। खिच्चा पोखरीबाट टुडीखेल जोड्ने सडक पनि बन्न सकेको छैन। बीचमा पुल बनाउनु पर्नेछ, सुन्धारालाई सजाउने काम पनि गर्नुपर्नेछ, यो काम पनि अझै भएको छैन। बगैँचा निर्माण गरेर पार्क पनि बनाउन बाँकी नै छ। त्यस्तै भूकम्पमा भत्किएको पुरानो धरहराको बाँकी भागलाई सिसाभित्र राख्ने सहितको सजावटका अनेक कार्य पनि गर्नुपर्नेछ। यतिका सारा काम सकेर आम सर्वसाधारणले कहिले धरहरा चढ्न पाउने हुन्, त्यसको कुनै अत्तो पत्तो छैन। वैशाख 12 गते भूकम्पमा ढलेकै दिनको सम्झना गरी त्यसको अघिल्लो दिन लोकतन्त्र दिवस पारेर वैशाख 11 गते धरहराको उद्घाटन गर्न ओलीलाई खुब रहर थियो। हुन त त्यसबेला ओली सरकार उज्यालो हुँदा ढलिसक्ला कि रहला भन्ने अस्थिरता थियो र ओलीलाई यस्तो रहरले भतभती पोल्यो। यसरी पोल्यो कि बच्चै नपाई न्वारण गर्ने हतारो जस्तो लाग्यो। धरहराको भित्तामा ओलीलाई आफ्नो नाम लेखाउने लज्जास्पद रहरले उद्घाटनसम्म पुर्यायो। उद्घाटन भएको पनि 1 वर्ष पुग्नै लाग्यो दर्शकबिन, तर अहिलेसम्म धरहरा टुकुरोको टुकुरो नै रह्यो। अझै थुप्रै निर्माणको काम बाँकी छ, तर न ठेकेदारलाई काम सिद्ध्याउने चिन्ता छ, न देउबा सरकारले चासो नै लिएको छ। उसलाई पनि लागेको होला ओलीले उद्घाटन गरेर जस लिएको धरहरामा हाम्रो के को टाउको दुखाइ, तर यी शासकहरूलाई राष्ट्रिय सम्पत्ति र सुन्दरता हाम्रो साझा योजना हो भन्ने कहिल्यै महसुस भएन। दर्शकबिन, बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। धरहरा बनाउने निर्माण कम्पनी रमन कन्स्ट्रक्सनलाई पनि के निहुँ पाऊँ कनिका केलाउँ भएको छ। उसै त ढिला सुस्तीमा ख्याति कमाएका ठेकेदार कम्पनीहरू राज्यको सिधा आँखा पनि नपरेपछि हाई सन्चोमा छन्। त्यसैमाथि बाहिरबाट हेर्दा धरहरा त ठडिएकै देखिन्छ, भित्र जे होस् न जनताको नाङ्गो आँखामा आक्रोश पैदा हुने स्थिति नभएपछि कसको के लाग्छ र? रमन कन्स्ट्रक्सन यसका ठेकेदार मालिकहरू अहिले लगभग कछुवाको तालमा छन्। ओलीको उद्घाटन मोह उत्कर्षमा पुगेका बेला यिनीहरूलाई 24 घण्टामा 4 सिफ्टमा लगाएर भए पनि सयौं कामदारलाई खटाइएको थियो, तर अहिले दिनमा 1 सिफ्ट मात्रै काम भइरहेको छ, त्यो पनि कछुवाको तालमा। बाँकी हेरौँ यो रिपोर्टमा। तत्कालीन प्रधानमन्त्री केपी ओलीको उद्घाटन मोह र ठेकेदारको लापरवाहीका कारण धरहरा पुनर्निर्माणको काम नै अलपत्र पर्ने जोखिम बढ्दै गएको छ। काम नसकी उद्घाटन गरिएको धरहराको निर्माण अझै 1/4 बाँकी छ। 3 अर्ब 8 करोड 11 लाख रुपियाँमा ठेक्का लगाइएको धरहराको निर्माणमा 2 अर्ब 12 करोड रुपियाँ सकिसकेको छ, तर अझै जहाँ हेर्यो उतै वाङ्ग छ। धरहराको यो पार्किङ र गार्डन क्षेत्रलाई हेर्नुहोस् त, काम लथालिङ्ग अवस्थामा छ। अन्य संरचनाको हालत पनि करिब यस्तै छ। भर्खरै ढलान मात्रै भएको छ। यहाँको बगैँचाको अगाडि चाहिँ फोहरा राखेर, पानीको फोहरा राखेर चाहिँ राख्ने भनिएको थियो, त्यो काम पनि सम्पन्न भइसकेको छैन, भर्खरै मात्र ढलान भएको छ। म्याद थप्न दौडधुप गरिरहेको ठेकेदार कम्पनीले कामको गति भने स्वाट्टै घटाएको छ। ओलीले उद्घाटन गर्ने समयमा 400 कामदार 4 सिफ्टमा खटाएको GIETC रमन जेबीले अहिले जम्मा 150 को हाराहारीमा कामदार खटाएको छ, त्यो पनि 1 सिफ्ट मात्रै। एक ढङ्गले ठेकेदार कम्पनीले बिस्तारै काममा निष्क्रियता देखाएको छ नै। पप्पुले पुल अलपत्र पारे जसरी धरहरा नै अलपत्र पार्ने खतरा समेत बढ्दै गएको छ।
धरहरा पुनर्निर्माणको काम सुरु भएको 2 वर्षभन्दा बढी भइसकेको छ र यही चैत मसान्तमा यी सम्पूर्ण कामहरू सकिसक्नु भए पनि तपाईँको देख्न सक्नुहुन्छ कि यो ह्वाङ्गा देखिन्छ। यो यता ह्वाङ्गा देखिएको छ। यो चाहिँ यो म्युजियम यो पुरानो धरहरा हो जुन 2072 सालको भूकम्पले भत्किएको पुरानो धरहरा छ। यसलाई सिसाभित्र राखेर म्युजियम बनाउने भनिएको छ। तथापि यसको काम पनि जेरो पूर्णमा चाहिँ काम भइसकेको छैन भनौँ। अझ यसको काम पनि धेरै काम बाँकी छ र तपाईँले देख्न सक्नुहुन्छ यता ह्वाङ्गा देखिन्छ कि यो चैत मसान्तभित्र काम सम्पूर्ण काम गरिसक्नुपर्ने र आम सर्वसाधारणको लागि चाहिँ खुला भइसक्नुपर्ने धरहरा अझै पनि यो कहिले बन्छ भन्ने कुरा चाहिँ यकिन र निश्चित समय छैन। निर्माण कम्पनीले भने अझै पनि आफूहरूलाई चाहिँ समय थप निर्माण भनौँ यो निर्माणको काम नसकिएको कारणले गर्दाखेरि थप समय चाहिँ मागिरहेको छ। शिलालेखमा नाम लेखाउने मोहका कारण तत्कालीन प्रधानमन्त्री ओलीले करिब 1 वर्ष अघि धरहरा उद्घाटन गरेका थिए। तर उद्घाटनपछि न उनले जनता चाहिँ कहिलेबाट धरहरा चढ्न पाउँछन् भनेर चासो राखे न त तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै काम चाँडो सक्नलाई दबाब दियो। अर्थात् सरकारी पक्षकै निष्क्रियताका कारण उद्घाटनपछि ठेकेदारको निरन्तर व्यवस्थामा परिरहेको छ। धरहरा निर्माणको जिम्मा लिएको सरकारी पक्ष भवन विभाग पनि कामले गति लिन नसकेको स्वीकार गर्छ। तर अब भने ठेकेदार पक्षले कामलाई बेवास्ता गरे चुप नलाग्ने भवन विभागले चेतावनी दिएको छ। भवन विभागले नै काम सुस्त भएको स्वीकारे पनि ठेकेदार पक्ष भने काम सुस्त भएको स्वीकार गर्दैन। कोभिड महामारी र समयमै साइट क्लियर नगरिएका कारण आफूहरूले तोकिएको समयमा काम सक्न नसकेको GIEETC रमन जेबीको दाबी छ। यो हामीले चाहिँ 4-5 रुपियाँ सुरु गरेको होइन, 42 रुपियाँ फैलिएको छ यो चाहिँ होइन। 42 रुपियाँ हामीले चाहिँ पाएको भए त त्यो बेला हामी स्ट्रक्चर मोस्टली सकिन्थ्यो होइन। र अब तपाईँको मिन म्युजियम तपाईँको तक्सार बिल्डिङ चाहिँ तपाईँ भत्काएको हामी काम त्यो साइट पोजिसन भन्छ त्यसलाई चाहिँ त्यो ठाउँ चाहिँ साइट पाएको हामीले 21 महिनापछि 2 वर्षको प्रोजेक्ट 21 महिनापछि हामीले त्यो मिन म्युजियमको साइट पास होइन। अब यो ट्रिपल बेसन भनेर चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ यो पार्सल डिपार्टमेन्ट थियो, हुलाक थियो तपाईँको, अनि चस्सो एउटा चाहिँ तपाईँको काठमाडौँ मल थियो, त्यो सत्तपत्त गरेको थियो नि त। त्यो चरणै हामीले तीनचोटि चरणमा चाहिँ साइट दियो उहाँहरूले। यही ठेकेदार पक्षले मागे बमोजिम धरहरा पुनर्निर्माणका लागि पुनः 9 महिना म्याद थपियो भने यसको निर्माण अवधि 4 वर्ष पुग्नेछ, जुन तोकिएको समयभन्दा ठ्याक्कै डबल हो। धरहरा कसले बनाउने भन्नेमै लफडा। तोकिएको समयमा बनेको भए आम नागरिकको पुनः धरहरा चढ्ने सपना 1 वर्ष अघि नै पुरा भइसकेको हुने थियो। तर अझै कहिलेसम्म धरहरा चढ्न नपाइने हो त्यसको कुनै अत्तोपत्तो छैन। निर्माणमा जुन ढङ्गको सुस्तता देखिएको छ यसले महिनौँ होइन वर्षौँ लाग्न सक्छ। तर धरहराको निर्माणमा मात्रै सुस्तता देखिएको छैन। 2072 वैशाख 12 गते गएको शक्तिशाली भूकम्पबाट ढलेको धरहरा कसले बनाउने भन्ने विषयमा पनि निकै ठुलो रडाको मचिएको थियो। धरहरा ढलेको 11 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 सालमा मेरो धरहरा म बनाउँछु अभियान सुरु गरेका थिए। मन्त्री परिषदको बैठक मार्फत धरहरा पुनर्निर्माण अभियानको औपचारिक निर्णय गराएका थिए। प्रधानमन्त्री र मन्त्रीहरूले 1-1 महिनाको तलब दिने घोषणा गर्नुका साथै आम नागरिकसँग सहयोगका लागि अपिल गरेका थिए। तर त्यो अभियान त्यसै अलपत्र पर्यो। त्यसपछि नेपाल टेलिकम धरहरा बनाउन तम्सियो, तर टेलिकमले आफ्नो व्यापारिक प्रयोजनका लागि 30% जग्गा माग गरेको भन्दै सुरु भएको विवाद अन्तिममा धरहरा नबनाउने गरी टुङ्गियो। टेलिकमले पनि धरहरा निर्माणबाट हात झिकेपछि अन्यल थपिएको थियो। त्यसपछि अन्तिममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले निर्माण गर्ने जिम्मा लियो। उसैले आह्वान गरेको ठेक्का बमोजिम GIEETC रमन जेबीले 3 अर्ब 8 करोड 11 लाख रुपियाँमा ठेक्का पायो। तर निकै ठुलो रसाकसीपछि सुरु भएको धरहराको पुनर्निर्माण ढलेको 9 वर्ष पुग्ने लाग्दा समेत अझै सकिएको छैन। रमन कन्स्ट्रक्सन फेरि धरहरा निर्माणको म्याद थप्ने तयारीमा लागेको छ। समय घर्किँदै गएपछि रमनका कर्मचारीहरू कसरी म्याद थप्ने भनेर अहिले धमाधम कागजपत्र बनाउनमा व्यस्त छन्। ती बकमफुसे कारण देखाएर बनावटी फाइल तयार पार्ने समयमा धमाधम उही रफ्तारमा काम गर्दा पार पनि लागिसक्थ्यो होला सायद धरहरा निर्माण। यस्तै ताल हो भने अर्को निर्वाचन भएर नयाँ जनप्रतिनिधि आएर फेरि धरहरा पुरै निर्माणपछि अन्तिम उद्घाटन भनेर अर्को वैशाख 11 नदोहोर्याउन् भन्न सकिन्न। बाँकी प्रसङ्ग ब्रेकपछि जोड्नेछौँ।
धरहरा काठमाडौँको सुन्दरता हो। ऊ बेला भीमसेन थापाले काठमाडौँ उपत्यकामा जनताको अवस्था बुझ्न धरहरा बनाएका थिए रे भन्ने भनाइ छ। धरहराको अहिलेको आवश्यकता यो त होइन, तर काठमाडौँको केन्द्र मानिने सुन्धरामा रहेको यो धरहरा पछिल्लो समय काठमाडौँ उपत्यका अवलोकनका लागि सर्वसाधारणले धरहरा रुचाएका थिए। काठमाडौँको पहिचान नै बनिसकेको यो धरहरा ढले पनि उठाउने काम त भयो, तर हात्ती छिर्यो पुच्छड अड्किएको हालतमा परिरहेको छ धरहरा पुनर्निर्माण 1 वर्षदेखि। सर्वसाधारणका अझै पनि धरहराको ढोका बन्द नै छ सर्वसाधारणका लागि, किनकि आवश्यक दर्जनौं संरचनाहरू बन्न बाँकी नै छन्। भीमसेन थापाले विक्रम सम्वत 1881 मा बनाएको धरहरा अर्थात् अग्लो मिनार 2072 साल वैशाख 12 गतेको भूकम्पले फेदैबाट ढालिदियो। भूकम्पले धरहरा मात्र ढालेन, एउटा इतिहास ढाल्यो। भीमसेन थापाले बनाएको धरहरा 11 तलाको थियो, तर 1990 सालको भूकम्पले माथिल्लो भाग भत्कायो। पुनर्निर्माण गर्दा 9 तलाको बनाइयो, तर अहिले काठमाडौँको त्यो धरोहर देख्न पाइँदैन। धरहराको इतिहास हेर्दा विक्रम सम्वत 1881 मा जनरल भीमसेन थापाले आफ्नो दीर्घकालीन मुख्तियारीमा धेरै उल्लेख्य कामहरू गरेका थिए, जसमध्ये धरहराको निर्माण पनि एक हो। उनले आफ्नो दरबार आवासको आडाइमा बनाएको त्यो धरहरा भत्किएपछि अहिले आधुनिक धरहरा बन्दैछ। 1990 को भूकम्पपछि 2 तला बचेको 11 तले धरहरालाई जुक्त शमशेरले बारदली समेत थपेर 9 तलामा 2 वर्षमा पुनर्निर्माण गरे। तर 2072 को भूकम्पपछि 1 तला बाँकी बसेको धरहरा अहिलेको समय पुनर्निर्माण गर्न ध्यान दिएन, बरु त्यसैको छेउमा व्यापारिक झिल्के टावर बनाएर धरहरा नाम दिन खोजिँदैछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 फागुन 4 गते जनताको पैसाले धरहरा बनाउने घोषणा गरे। म बनाउँछु मेरो धरहरा भन्ने नारा केही दिन खुबै चल्यो, पैसा जम्मा गर्न पनि थालियो। त्यस लगतै नेपाल टेलिकमले धरहरा बनाउने रकम आफूहरूले खर्च गर्ने घोषणा गरेको थियो। 2073 असार 29 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागसँगको समन्वयमा धरहरा निर्माण गर्ने जिम्मा टेलिकमलाई दिएको थियो। टेलिकमले धरहरालाई व्यावसायिक रूपमा सञ्चालन गर्ने प्रस्ताव गरेपछि पुरातत्वले अस्वीकार गर्यो। 13 रोपनीमा व्यावसायिक कम्प्लेक्स सहितको धरहरा निर्माणपछि 30 वर्षसम्म आफूले चलाउन पाउनु पर्ने टेलिकमको प्रस्ताव थियो। टेलिकमले देखाएको इच्छा र टेलिकमलाई नै दिने प्रतिस्पर्धाले धेरै समय उसै खेर गयो। टेलिकमले नबनाउने भएपछि सरकारले धरहरा निर्माणको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई दिएको हो। प्राधिकरणले 2072 वैशाख 31 गते टेन्डर आह्वान गरेको थियो। भूकम्प गएको तेस्रो वर्ष भइसक्दा पनि प्रधानमन्त्री ओलीले धरहराको भग्नावेश छेउ उभिएर भनिरहेका थिए, धरहरा हाम्रो मान हो, आन हो, स्वाभिमान हो। उनले 2072 पुस 12 गते धरहराको शिलान्यास गरेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीको भनाइ र गराइ मेल खाएन। मौलिक संरचनामा धरहरा निर्माण गर्न छाडेर आधुनिक टावर बनाउने र पुरानो मौलिक धरहराको बचेको भागलाई सङ्ग्रहालयको रूपमा स्थापना गर्नेमा सरकार लाग्यो। 3 अर्ब 45 करोड रुपियाँमा GIETC रमन जेबीले धरहराको नाममा व्यावहारिक भ्यू टावर बनाउने ठेक्का लियो, जुन अब 22 तलाको बनिरहेको छ। त्यसमा सिरानमा पुरानै धरहराको गजुर राखिने र बाहिरी स्वरूप धरहराको जस्तै हुने हुनाले पर्यटकीय छनक भने धरहराकै देखिनेछ, जहाँ एउटा भर्याङ र 2वटा लिफ्ट हुनेछ। वरपर 42 रोपनीको क्षेत्रफल ओगट्ने पार्कमा के मात्र हुने छैन। सम्पदाको महत्त्व र त्यसको दीर्घ जीवन विचार नगरी जे गर्न खोजिएको छ त्यो अन्त कतै बनाएर धरहरा भएको ठाउँमा धरहरा नै बनाउनु पर्ने आवाज कमजोर हुँदै गइरहेको छ। यसरी धरहराको स्वरूप मर्नुमा सम्पदा अभियन्तामा धरहरा प्रतिको माया कम हुनुलाई पनि एक थरीले लिइरहेका छन्। कुनै नेताको उद्घाटन गर्ने भित्तामा आफ्नो नाम लेखाउने हुटहुटीले धरहरा आज पनि खोक्रो सुन्दरतामा सीमित बनेको छ। बाहिरबाट हेर्दा चिटिक्क धरहरा न जनताले चढेर टुप्पोमा पुग्न पाएका छन्, न बनेका संरचनाहरू मजबुत हुन पाएका छन्। रातारात हतार हतार गरी बनाइएका गजुर सहितको माथिल्लो भागका संरचनाहरू कच्चा झैँ रहेको प्राविधिकहरूको दाबी छ। त्यसै त कङ्क्रिट धरहरा बनाइएको भन्दै सम्पदा प्रेमीहरूले विरोध गरिरहेका छन्। यही बेला यो संरचना कतिको बलियो र टिकाउपूर्ण हुने हो त्यो चिन्ताको विषय बनेको छ। दर्शकबिन, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।